मलाई त्यो बेलामा थाहा थियो कि यो जुन गीताको ज्ञान छ नि, यो गीताको ज्ञानले मलाई परिवर्तन ल्यायो कि भित्रबाट, यो पढ्न सक्नेदेखि एउटा उत्साहदेखि लिएर एउटा डिटर्मिनेसन हुन्छ नि, एकदम बलियो शक्ति भित्रको आत्मबल हुन्छ नि, यो आत्मबल यसले बढाएको थियो। र आत्मबल भनेको कति महत्त्वपूर्ण हुन्छ तपाईँहरूलाई म भनिदिउँ। एकचोटि एकजना व्यक्ति जागिरको अन्तर्वार्ता दिन गएछ होइन, अनि अन्तर्वार्ता दिनेमा चाहिँ त्यहाँको बोस छ, बोस अफिसमा टक्क लाएर बसिरहेको रहेछ, अनि बोसले चाहिँ जो पनि मान्छेहरू आउँछन् नि उनीहरूको आइक्यू चेक गरिरहेको रहेछ, कतिको बुद्धिमान छ भनेर। अब चेक गर्नका लागि उसले प्रश्न सोध्दो रहेछ। प्रश्न के भन्दाखेरि, मैले जे जे भन्छु त्यसको उल्टो अर्थ, उल्टो शब्द, अपोजिट वर्ड भन्नुपर्छ अरे, बुझ्नुभयो नि, अपोजिट वर्ड। र अन्तर्वार्ता चाहिँ अङ्ग्रेजीमा थियो, भनेपछि त्यो बोसले जो अन्तर्वार्ता दिन आएको छ नि त्यो मान्छेलाई एउटा शब्द दिँदो रहेछ, र त्यो शब्दको ठ्याक्क उल्टो अर्थ भन्यो भनेपछि त्यो बोस एकदम इम्प्रेस हुँदो रहेछ, ओहो कस्तो ज्ञानी भनेर, अनि त्यसलाई चाहिँ सेलेक्ट गर्ने, त्यो जागिरमा राख्ने, आफ्नो कम्पनीमा भर्ना गर्ने सम्भावना हुँदो रहेछ। अनि उसले चाहिँ एउटा शब्द दियो, फ्याक्टर दियो, गुड। गुडको अपोजिट वर्ड के हुन्छ? हरे कृष्ण। गुडको अपोजिट वर्ड के हुन्छ? ब्याड। ओके ठिक छ, गुडको अपोजिट वर्ड विपरीत शब्द के हुने भयो? ब्याड। अनि स्काईको, स्काई, स्काईको अर्थ ल व्हाइटको ब्ल्याक। अब त्यस पछाडि अरू के हुनसक्छ? त्यस पछाडि म्यानको, मेनको फिमेल। यस्तै गरेर अपोजिट वर्डहरू पुरा मजासँग भनिरहेको रहेछ उसले, अनि त्यो अन्तर्वार्ता दिनेले पनि ठ्याक ठ्याक त्यसको उत्तर दिइराखेको क्या, उल्टो उत्तर। जे सोच्छ गुड भन्छ, ब्याड भन्छ, होइन व्हाइट भन्छ, ब्ल्याक भन्छ, स्काई अर्थ, सबै यो कुराहरू भइरहेको थियो। इस्ट वेस्ट नर्थ साउथ सब अपोजिट वर्डहरू अङ्ग्रेजीमा अन्तर्वार्ता भइरहेको रहेछ, भनिरहेको रहेछ। अनि त्यस पछाडि उसले चाहिँ नेपालको रहेछ, तर जो अन्तर्वार्ता दिन गयो नि नेपालको मान्छे रहेछ, फेरि नेपालकै एउटा प्रतिष्ठित कम्पनीमा अन्तर्वार्ता दिन गएको, तर अन्तर्वार्ता केसमा चलिरहेछ, अङ्ग्रेजी भाषामा गुड ब्याड उल्टो अर्थ सोधिरहेछ, होइन राइट रङ भने जस्तै गरेर सबै यसरी उल्टो अर्थ सोधिरहेछ। अनि उसले चाहिँ धेरै फ्याक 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 शब्दहरू भन्दै गर्दाखेरि त्यो अन्तर्वार्ता दिने मान्छे फेरि एकदमै पढे लेखेको बुद्धिमान, अनि उसले चाहिँ भनिरहेको रहेछ फ्याट फ्याट, उसको बोसको मुखबाट त्यो शब्द चुइन पाएको छैन, उत्तर दिइहाल्दो रहेछ। अनि के भयो, गुड ब्याड व्हाइट ब्ल्याक भन्दै गर्दाखेरि अग्ली भन्दाखेरि अग्ली भन्दैछ, अनि त्यस पछाडि नेपालको मान्छे अब सधैँ अब दिमागमा अग्ली भनेपछि त होची आइहाल्छ, अग्ली भनेको त होची, अङ्ग्रेजी अन्तर्वार्ता भन्ने बिर्सेछ, अग्ली भनेपछि ब्युटिफुल भन्नुपर्ने हो, तर उसले के भनेछ, अग्ली भन्दा बित्तिकै होची भन्दैछ। अनि त्यसपछि त्यो बोसलाई रिस उठेछ, रङ भन्दैछ, अनि त्यो रङ भनेपछि त उसले के भन्ने हो, राइट। अपोजिट वर्डको कुरा छ नि त त्यहाँ, उल्टो उल्टो शब्दको कुरा छ। अनि त्यस पछाडि, अनि त्यस पछाडि रङ भन्दा बित्तिकै राइट, अनि सर्ट अप भन्दा फेरि चुपलाई भन्दाखेरि आई विल स्पिक, यस्तै केही भन्ने छ, उल्टो त बोल्नु छ। अनि त्यस पछाडि त्यो मान्छेलाई एकदम रिसाएर गेट आउट भन्दा भनेछ, होइन अनि उसले के भनेछ, आई विल स्टे इनसाइड भनेछ, अपोजिट वर्ड सोध्या होला भनेर क्या त्यो बोसले। अनि त्यस पछाडि युआर रिजेक्टेड भनेर त्यत्रो ठुलो कम्पनीको बोसले तँलाई म जागिरबाट निकालिदिएँ भनेको उसले त उल्टो उल्टो अर्थ सोध्यो होला भन्ने सोच्यो, आई एम सेलेक्टेड भन्दैछ, आई एम सेलेक्टेड। अनि त्यस पछाडि त्यसको कन्फिडेन्स देखेर बाबा, अझ बोसलाई पनि थाहा छैन यसले किन यस्तो बोलिहाल्छ भन्ने थाहा छैन, त्यो त मुखामुख गरेको मात्र थाहा छ नि, जोर्की तोर गरेको थाहा छ। अनि ओ हो, म जस्तो यत्रो ठुलो बोससँग पनि आँखा जुझाएर म जसरी बोल्छु त्यसरी नै बोल्न सक्ने यो मान्छे, ल यसको कन्फिडेन्स त हो मेरो अफिसमा, यसको जुन यो कन्फिडेन्स छ नि काम लाग्छ भनेर अनि सेलेक्ट गरेछ लास्टमा, ल तँलाई चाहिँ मैले जागिरमा राखिदिएँ भनेर। भनेपछि यो जुन कन्फिडेन्सको कुरा छ, यो वास्तवमा गीता, गीता अध्ययनबाट तपाईँहरूले यो कुराहरू पाउनुहुन्छ, त्यही भएर गीता पढ्नै पर्ने कुरा हो।